बालेन शाहलाई भीम रावलको फेरि प्रतिप्रश्न, नेपालको स्वाभिमानको रक्षा गरौं भन्ने मेरो भनाइले घोचेको हो कि? धरानका मेयर हर्क साम्पाङले भने बालेन शाहलाई घेराबन्दीमा पारियो, अब स्वतन्त्रहरू एक हुनुपर्छ। मेरो बालेन शाहलाई पूरा समर्थन छ। किसान श्रेष्ठ र जितेन्द्र सोनललाई 205 किलोको माला। भीम रावल र बालेन शाहबीच सामाजिक सञ्जालमा जुहारी। फेरि बालेन शाहले दिए कडा जवाफ। रवि लामिछानेको नागरिकता विवाद सम्बन्धी आयो ठूलो खबर। प्रधानमन्त्री को बन्छ, अहिले बोल्न हतार हुन्छ भन्दै चन्द्र भण्डारीको भनाई। युवती हत्या प्रकरण, सशस्त्रका जवानको नाममा किटानी जाहेरी। धनुषामा जन्ती बोकेको जीव दुर्घटना, 5 जनाको मृत्यु। ओलीले संसद विघटन गर्दा चुनावमा गएको भए अहिले घण्टी बज्दैन थियो भन्दै नेताहरूको भनाई। अपाङ्गता भएका व्यक्तिको अधिकारमा पहुँच सुनिश्चित गर्नु सबैको दायित्व हो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। बाजुरामा कंग्रेसका बद्री पाण्डे 1658 मतान्तरले अगाडि। दुलही भित्राउन नपाउँदै 5 जनाको मृत्यु। बिहे घरमा शोक पर्यो। निर्वाचनको परिणाम आएसँगै दलका कार्यालय रङ्गोरन गरिँदै गठबन्धनमा शक्ति बाँडफाँडको प्रस्ताव लैजान माओवादीले बोलाए पदाधिकारी बैठक। निरन्तर उकालो लाग्दै सुनको मूल्य, सातामा 1300ले बढ्यो। स्याङ्जा 2 मा 6000 बढी मतान्तरले अग्रता लिँदै कंग्रेसका धनराज। समानुपातिक तर्फ एमालेको अग्रता, कंग्रेस दोस्रो स्थानमा। समानुपातिक तर्फ 1 करोड 4 लाख सदर मतगणना हुँदा कसको कति मत यसबारे पूरी जानकारी गर या मरको स्थितिमा काम गर्नुपर्छ भन्दै सीके राउतले भने। झापामा विश्व प्रकाशलाई लगाइदिए कागती र खुर्सानीको माला, यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरिका मुख्य खबर सुरु गरौं। बालेन शाहलाई फेरि भीम रावलले प्रति प्रश्न गरेको प्रसंगबाट। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले जवाब फर्काएपछि नेकपा एमालेका नेता भीम रावलले शाहलाई प्रति प्रश्न गरेका छन्। रावलले तपाईहरू जस्तो विदेशी सहयोग माग्ने कुनै रहर छैन भन्ने असान्दर्भिक कुराका अगाडि उत्तेजना प्रकट गरेबाट नेपालको संविधान र नेपालको मर्यादा र स्वाभिमानको रक्षा गरौं भन्ने मेरो भनाइले घोचेको हो कि भन्दै शाहलाई प्रश्न गरेका हुन्। यसअघि शाह र अमेरिकी राजदूत डिन रिचार्ड थम्सन बीच बिहीबार भएको भेटका विषयमा एमाले नेता भीम रावलले प्रश्न उठाएपछि बालेनले पनि लगत्तै जवाब फर्काएका थिए। रावलले भेटमा कूटनीतिक आचरण पालना भए नभएको बारे प्रश्न राख्दै जनउत्तरदायी भए जवाब दिन चुनौती दिएका थिए। रावलले सामाजिक सञ्जाल मार्फत गरेको प्रश्नलाई सामाजिक सञ्जाल मार्फत नै जवाब दिँदै बालेनले परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आएपछि आफूहरूले भेटका लागि अनुमति दिएको बताएका थिए। दर्शक महानुभावहरू, रावलले सामाजिक सञ्जालमा लेखेका छन्, नेपालको संविधान अन्तर्गत जननिर्वाचित निकायका कुनै पनि व्यक्तिले कुनै पनि नागरिकले उठाएका प्रश्नको तथ्यसँग जवाब दिनुपर्ने पदीय दायित्व नै हो। मैले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको अमेरिकी राजदूतसँगको भेटवार्ता परराष्ट्र मन्त्रालयको स्वीकृतिमा भएको हो कि भनी प्रश्न गरेको थिए, किनकि नेपालको संविधानले स्थायी निकायलाई कुनै पनि विदेशीसँग सोझै सम्बन्ध कायम गर्ने अधिकार दिएको छैन। नेपालको संविधान अनुसार नेपालको परराष्ट्र सम्बन्धको सञ्चालनको सम्पूर्ण अधिकार संघीय सरकारमा निहित छ। यस्तो संवेदनशील विषयमा बालेन शाहजीले परराष्ट्र मन्त्रालयको अनुमति लिएर भेटेको भए अनुमति लिएर भेटेको भन्ने सवाल जवाब दिएको भए त्यो जिम्मेवारीपूर्ण, पर्याप्त र इमानदार जवाब ठहरिन्थ्यो। तर उहाँले तपाईहरू जस्तो विदेशी सहयोग माग्ने कुनै पनि रहर छैन भन्ने असान्दर्भिक कुरा गरी उत्तेजना प्रकट गरेबाट नेपालको संविधान र नेपालको मर्यादा र स्वाभिमानको रक्षा गरौं भन्ने मेरो भनाइले घोचेको हो कि? म फेरि बालेनजीलाई प्रश्न गर्छु, के तपाईले परराष्ट्र मन्त्रालयसँग पत्राचार गरी स्वीकृति लिएर अमेरिकी राजदूतलाई भेट्नु भएको हो? तपाईले भन्नुभए झै उहाँले परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएर आएपछि भेटेको हो भने उहाँले परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिएर आएको जानकारी तपाईलाई कसरी भयो? परराष्ट्र मन्त्रालयको पत्रबाट, फोन वा इमेलबाट? पत्र वा इमेल भए त्यसको प्रतिलिपि वा फोनबाट भए स्वीकृति दिने गरी परराष्ट्र मन्त्रालय अधिकारीको नाम सार्वजनिक गर्नुहोस्। आवेश, उत्तेजना र ओठे जवाब जनउत्तरदायी प्रणालीसँग मेल खान्न। तपाईले असान्दर्भिक नै भए पनि जवाबमा विदेशी सहयोग माग्ने कुनै रहर छैन भन्नुभएको कुरालाई जनताले सम्झने नै छन् तथा तपाईले पेश गर्ने वार्षिक बजेट र सञ्चालन गर्ने कार्यक्रमको बजेट व्यवस्थाको विश्लेषण हुने नै छ भन्दै भीम रावलले फेरि प्रति प्रश्न गरेका छन्।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई घेराबन्दीमा पारिएको भन्दै स्वतन्त्रहरू एक हुने समय आएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्धको घेराबन्दी निन्दनीय रहेको भन्दै साम्पाङले स्वतन्त्रहरू एक हुने बेला आएको बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, कथाले माग्यो अब स्वतन्त्रहरू एक बन्ने बेला आएको छ। स्वतन्त्र मेयर बालेन शाहलाई जुन किसिमले घेराबन्दीमा पारिएको थियो त्यो निन्दनीय छ। यो बेलाहरूले साथ देऊ नदेऊन् तर मेरो साथ रहिरहनेछ। पछिल्लो समय राजनीतिक दलका शीर्ष नेताहरूले बालेनको कामप्रति प्रश्न उठाउँदै आएका छन्। बालेन शाहजी प्रति मेरो फुल समर्थन छ। अब हामी स्वतन्त्र उम्मेदवारहरू एक हुनुपर्छ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। धनुषामा जन्ती बोकेको बाइक 8396 नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। महोत्तरीको पिपरा गाउँपालिका गमहरियाका जन्ती इटहरीबाट फर्किँदै गर्दा शनिबार बिहान 4:30 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको वीरेन्द्र बजारमा जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी बसन्त रजौरेले जानकारी दिनुभएको छ। एसपी रजौरेका अनुसार मृत्यु हुनेमा मुखियापट्टी मुसहरेनिया तुलसी याहीकी 35 वर्षीय रुबी शाह, महोत्तरी पिपरा गाउँपालिका 2 का 11 वर्षीय यश कुमार शाह, रामगोपाल नगरपालिका रसौलाका 2 दिदी बहिनी 13 वर्षीय सृजन शाह र 18 वर्षीय मन्जु शाह तथा सवारी चालक धनुषाको धनौजी गाउँपालिका 4 का 25 वर्षीय अब्दुल मन्सुर रहेका छन्। दर्शक महानुभावहरू, जन्ती बोकेको जीपलाई ठक्कर दिने जएक 1496 नम्बरको माछा बोकेको पिक भ्यान र चालक इलाका प्रहरी कार्यालय ढल्के बगरको नियन्त्रणमा रहेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी दीपक रायले जानकारी दिनुभएको छ। घाइतेहरूको प्रादेशिक अस्पताल धनुषामा उपचार भइरहेको छ भने एकजना महिलाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। यो दुर्घटनाले बेहुली फर्किन नपाउँदै विवाह उत्सव शोकमा परिणत भएको छ भने परिवारजनहरू शोकमा डुबेका छन्। विवाह घरमा सन्नाटा छाएको छ। दुलही पनि भित्राउन पाएको छैन। दुर्घटनाले हाम्रो परिवारमा अकल्पनीय क्षति भएको छ। परिवार गाउँ आफन्त सबै शोकमग्न भयो, दुलाका काका देबु शाहले पनि भनेका छन्। घाइतेहरूको उपचार भइरहेको प्रादेशिक अस्पताल जनकपुरमा आफन्तहरूले रुवावासी गरिरहेका छन्। कहाँ छ मेरो नाति, कहाँ छिन् मेरी छोरी? महोत्तरीको पिपरा गाउँपालिका 2 की गमहरियाकी 34 वर्षीय शोभा शाह विलाप गरिरहेकी छन्। दर्शक महानुभावहरू, दुलही भित्राउन नपाउँदै 5 जनाको मृत्युले बिहे घरमा शोक छाएको छ। दर्शक महानुभावहरू, समानुपातिक तर्फ 1 करोड 4 लाख सदर मतगणना हुँदा कसको कति मत आएको छ त? आउनुहोस् तपाईहरुलाई यस बारेमा केही जानकारी दिउँ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत प्रतिनिधि सभा सदस्यको समानुपातिक प्रणालीतर्फ हालसम्म 1 करोड 4 लाख 4,766 मत सदर मतगणना भएको छ। निर्वाचन आयोगको सूचना प्रणालीमा प्रविष्ट भए अनुसार नेकपा एमाले 27,83,388 मत प्राप्त गरेको छ भने नेपाली कांग्रेसले 26,52,628 मत सहित दोस्रो स्थानमा रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 11,61,880, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,23,078, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,86,259, जनता समाजवादी पार्टी नेपालले 4,20,943 र जनमत पार्टीले 3,94,385 मत प्राप्त गरेका छन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 क्षेत्र मध्ये 62 क्षेत्रको परिणाम सार्वजनिक भइसकेको छ भने स्याङ्जा क्षेत्र नम्बर दोलखा र बाजुराको परिणाम भने आउन बाँकी रहेको छ। प्रतिनिधि सभातर्फ पछिल्लो मत परिणाम अनुसार कांग्रेसले 55 स्थानमा विजय भएको छ भने एमाले 44 स्थानमा जित हासिल गर्दै दोस्रो स्थान कायम गरेको छ। यस्तै माओवादी केन्द्रले 17, नेकपा एकीकृत समाजवादीले 10, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले समान 7 स्थानमा जित हासिल गरेका छन्। स्वतन्त्र 5, लोकतान्त्रिक समाजवादीको 4, नागरिक उन्मुक्ति पार्टी 3, नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले समानमा 1 स्थानमा विजय भएका छन्। अहिलेसम्मको प्रत्यक्ष र समानुपातिक तर्फको विवरण यही नै हो। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले विवादमा रहेका छन्। यसबारेमा तपाईहरुलाई जानकारी नै छ। नागरिकता विवादमा उहाँलाई पहिलेदेखि नै तानिँदै आएको छ। रवि लामिछाने अहिले चितवनबाट निर्वाचित भइसकेका छन्। संसदमा जानु अगावै नै उनले आफ्नो काम सुरु गरिसकेका छन् र यद्यपि उनको नागरिकता विवाद पनि अहिले अगाडि बढिरहेको छ। यसमा काठमाडौँ प्रहरी प्रशासनले समेत अनुसन्धान थालिरहेको छ। नागरिकता विवादमा केही तथ्यहरू फेला परेका छन् र ती तथ्यहरूलाई अहिले काठमाडौँ महानगर प्रहरीले बाहिर ल्याएको छैन। यसबारेमा थप जानकारी आउने बित्तिकै तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। यद्यपि अहिलेसम्म नागरिकता विवाद सम्बन्धी काठमाडौँ प्रहरी प्रशासनले बाहिर केही कुरा पनि सार्वजनिक गरिसकेको छैन। यद्यपि रवि लामिछानेले भने पहिले 4 साल अगाडि नै यस सम्बन्धी सबै कुरा सकाएको समेत बताइसकेका छन्।
बाराको परवानीपुरमा स्थानीयले नवनिर्वाचित प्रतिनिधि सभा सदस्य किसान श्रेष्ठ र प्रदेश सभा सदस्य जितेन्द्र सोनललाई 205 किलोको माला लगाइदिएका छन्। बाराको परवानीपुर गाउँपालिका 5 बुहरियामा उनीहरूलाई 205 किलोको माला लगाइदिएका हुन्। मङ्सिर 4 गतिको निर्वाचनबाट प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यमा निर्वाचित भएपछि उनीहरू धन्यवाद ज्ञापन गर्न घर दैलोमा रहेका छन्। झापाबाट निर्वाचित भएपछि मतदाता सम्मान अभियान लिएर निर्वाचन क्षेत्रका गाउँमा घुमिरहेका नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई मेचीनगर नगरपालिका 9 लीला बस्तीका बासिन्दाले कागती र खुर्सानीको माला लगाइदिएका छन्। यस क्षेत्रमा घरमा, गाडी वा पसलमा कागती र खुर्सानीको माला झुन्ड्याएकामा कसैको पनि नकारात्मक दृष्टि पर्दैन भन्ने मान्यता छ। यो बस्ती शर्मालाई दुध खुवाउने देवकुमारी श्रेष्ठको गाउँ हो। दर्शक महानुभावहरू, अहिले विश्वप्रकाश शर्माले गगन थापालाई प्रधानमन्त्री बनाउनको लागि अग्रसर देखिएका छन् र उहाँले म पनि यसमा सामेल हुनेछु र गगन थापालाई प्रधानमन्त्री बनाउन मेरो ठूलो भूमिका हुनेछ भन्दै उहाँले पहिलेदेखि नै बताउँदै आउनु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले समानता, भाइचारा र मुलुकको समृद्धिका लागि काम गर्न आफ्नो पार्टी प्रतिबद्ध भएर लाग्नुपर्ने बताएका छन्। सप्तरी 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अध्यक्ष राउतले जनताको अपेक्षा अनुसार आफूले डु एन्ड डाईको मनस्थितिबाट काम गर्नुपर्ने अवस्था रहेको पनि धारणा राखेका छन्। आज जनमत पार्टीले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उनले जनताले आफ्नो पार्टीलाई अन्तिम आशाको नजरले हेरेको भन्दै निराश हुन नदिने प्रतिबद्धता जनाएका छन्। कतिपयले त अन्तिम आशा समेत भन्नुहुन्छ। मलाई त्यो शब्द प्रयोग गर्दा एकदम डर लाग्छ। अन्तिम आशा किन खतरनाक लाग्छ भन्दाखेरि हामीले यदि काम गर्न सकेनौँ भने के हुन्छ? उनले भने अन्तिम आशा तोडियो भने के हुन्छ त? देश निराशामा जान्छ, जनता निराशामा जान्छन्। त्यो भएर यदि जनताले हामीलाई अन्तिम आशाको रूपमा देखेका छन् भने हाम्रो पनि जिम्मेवारी त्यही स्तरको हुनुपर्छ। हाम्रो पनि मनस्थिति डु एन्ड डाई गर या मरको हुनुपर्दछ भन्दै उनले बताएका छन्। नेपाली बजारमा सुनको मूल्य निरन्तर बढ्न थालेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले गत साताको शुक्रबारको तुलनामा तोलामा 1300 रुपियाँले बढेको जानकारी दिएको हो। गत साताको शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 97,800 रुपियाँ रहेको थियो। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 97,300 थियो भने जुन आजसम्म आइपुग्दा छापावाला सुनको मूल्य 79,011 रुपियाँ पुगेको छ भने यस्तै तेजाबी सुनको मूल्य 98,600 रुपियाँ रहेको छ। साताको पहिलो दिन कारोबारको दिन स्थिर रहेको सुनको मूल्य भने सोमबार घटेको थियो। यस्तै मंगलबार पनि घटेको भाव, बुधबार भने 200 रुपियाँले बढेको थियो। यस्तै बिहीबार 500 रुपियाँले प्रति तोला र शुक्रबार 1000 रुपियाँ प्रति तोलाले सुनको भाव बढेको हो। यसैगरी साताभरमा चाँदीको मूल्यमा समेत व्यापक वृद्धि देखिएको छ। गत साताको शुक्रबारको तुलनामा यो सातासम्मको चाँदीको मूल्य 50 रुपियाँले बढेको हो। यानि कि सुनको मूल्य निरन्तर उकालो लागिरहेको छ भने सातामा 1300 रुपियाँले सुनको मूल्य बढेको छ। स्याङ्जा 2 मा कंग्रेसका धनराज गुरुङले अग्रता बढाउँदै लगेका छन्। पछिल्लो मत परिणाम अनुसार गुरुङले एमालेकी पद्मा अर्याललाई 6191 मतले अग्रता लिएका हुन् र कंग्रेसका गुरुङले 28,037 मत ल्याउँदा एमालेकी अर्यालले 21,846 मत ल्याएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज गुरुङले भने 7,663 मत ल्याएका छन्। संघीय संसद सचिवालयको प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको नतिजा सार्वजनिक भएसँगै राजनीतिक दलका लागि कारबाही व्यवस्थापन, रङ्गोरङ र सरसफाई सुरु गरेको छ। पहिलो हुने निर्वाचित हुने प्रणालीको नतिजाका आधारमा कार्यालय व्यवस्थापन गर्नुपर्ने दलको संख्या आकलन गरी संसद सचिवालयले तयारी सुरु गरेको हो। कम्तीमा 2 सांसद रहेको दलले संसदीय दल खोल्न कानुनी प्रावधान रहेकाले उनीहरूको दल गठन भएपछि सञ्चालनका लागि कार्यालय र स्थान उपलब्ध गराउन गृह कार्य सचिवालयले सुरु गरेको प्रवक्ता डाक्टर रोशनाथ पाण्डेले बताउनु भएको छ। सचिवालयले विगतमा राजनीतिक दलको प्रयोग गरेको संसदीय दलको कार्यालयको सरसफाई, रङरोगन, फूल बिरुवा रोपण जस्ता काम अहिले गरिरहेको छ। सचिवालयले त्यसका लागि नयाँ बानेश्वर स्थित संसद भवन र सिंहदरबारमा दल विशेषको संख्यामा आधारमा कोठा उपलब्ध गराउनेछ र दल सांसदको सुविधा सम्बन्धी ऐनमा 10 सांसद भएमा त्यस्ता दलका पदाधिकारी अर्थात् संसदीय दलका नेता र सचेतकलाई कार्यालय तथा फर्निचर सुविधा उपलब्ध गराउनु पर्ने भएकाले सचिवालय त्यो कामको तयारीमा अघि बढेको प्रवक्ता पाण्डेले जानकारी दिनुभएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिका 4 सौडोलका गाउँकी 21 वर्षीय माया लुहारको हत्यामा संलग्न रहेको भन्दै सशस्त्र प्रहरीका एकजना जवानको नाम किटानी जाहिरी परेको छ। मृतक किशोरीका आफन्तले सशस्त्र प्रहरीमा कार्यरत शिवनाथ गाउँपालिका 4 का 27 वर्षीय भरत कोलीको नाममा किटानी जाहिरी दिएका हुन्। किटानी जाहिरीको आधारमा कोलीको खोजी कार्य भइरहेको प्रहरी बैतडीका प्रमुख प्रहरी उपरीक्षक नायब
प्रेमबहादुर शाहीले बताउनु भएको छ। मायाको बुधबार दिउँसो शिवनाथ गाउँपालिका 6 शिव मन्दिर नजिकै घाँटी रेटेर हत्या गरेको अवस्थामा फेला परेको थियो। यस्तै सोही ठाउँकी 15 वर्षीय किशोरी नेहा लुहार घाँटीमा धारिलो हतियार प्रयोग गरेर गम्भीर घाइते अवस्थामा भेटिएकी थिइन् र नेहालाई रक्ताम्य अवस्थामा पञ्चेश्वर गाउँपालिका र शिवनाथ गाउँपालिकाको सीमा स्थित बाला डाँडामा फेला पारिएको थियो। घाइते नेहा लुहारको डडेलधुरा अस्पतालमा उपचार भइरहेको छ भने घाइतेसँग गरिएको सोधपुछका आधारमा भरत कोली घटनामा संलग्न रहेको खुलेको जनाइएको छ। माया र नेहा मंगलबार घरबाट लुगा सिलाउन भनी पञ्चेश्वरकै कुलाव गाउँ भन्ने स्थानमा हिँडेका र बुधबारसम्म पनि घर नफर्केपछि घर परिवार प्रहरीले खोजतलास गरेको थियो र खोजतलास गर्दै जाँदा बुधबार मायाको शव फेला परेको थियो। नेहालाई घाइते अवस्थामा फेला पारिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारको संरक्षण र सम्वर्धन गर्दै उनीहरूलाई राज्यबाट प्रदान गरिने सेवा सुविधा सहज र प्राथमिकतायुक्त पहुँच सुनिश्चित गर्नु सबैको साझा दायित्व भएको उल्लेख गरेका छन्। 31औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा शुभकामना सन्देश दिँदै उनले नेपालको संविधानले आर्थिक रूपले विभिन्न अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह गर्न आफै नसक्ने तथा लोपोन्मुख जातिका नागरिकहरूलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुने कुराको प्रत्याभूति गरेको समेत बताएका हुन् र साथमा अपाङ्गता भएका व्यक्तिको अधिकारमा पहुँच सुनिश्चित गर्नु सबैको दायित्व हो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक बोलाएको छ। सत्ता गठबन्धनबाट शक्ति बाँडफाँडको प्रस्ताव लैजान र चुनावको समीक्षाका लागि आज पदाधिकारी बैठक बस्न लागेको सचिव गणेश शाहले बताउनु भएको छ। दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बैठक बसेको थियो भने गठबन्धन सरकारमा माओवादीले दावी गर्ने पदको खाकामा छलफल तथा चुनावी समीक्षा बैठकको प्रमुख एजेन्डा रहेको थियो। 2074 सालको प्रतिनिधि सभा प्रत्यक्षतर्फ 36 सिट जितेको माओवादीले यसपटक 17 सिट जितेको छ। प्रतिनिधि सभा निर्वाचनमा माओवादी मधेस प्रदेश सुदूरपश्चिम प्रदेशमा कुनै सिट जित्न सकेन। बैठकमा चुनावी हारका कारण बारेमा पनि छलफल हुने शाहले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले प्रधानमन्त्रीको बन्छ भन्ने बारेमा अहिले नै बोल्नु हतार हुने टिप्पणी गरेका छन्। आज बुटवलमा प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा कंग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्रीको तयारी गरेको बारेमा पत्रकारको प्रश्नमा भण्डारीले यस्तो बताएका हुन्। संसदीय व्यवस्थामा संसदहरूले प्रधानमन्त्री बनाउने हो, कसैले इच्छा राख्दैमा बनिहाल्ने होइन। गुल्मी 1 बाट नवनिर्वाचित सांसद भण्डारीले भने पार्टीभित्र सभापति शेरबहादुर देउवा र गठबन्धनका प्रचण्ड र माधव नेपालसँग पनि छलफल गरेर निर्णयमा पुग्ने हो। अहिले बोल्न हतार हुन्छ। नेता भण्डारीले सरकारमा को जाने भन्ने भन्दा पनि कस्तो सरकार बनाउने भन्नेमा ध्यान दिनुपर्ने बताए। महाधिवेशनपछि पार्टीमा आउने आफ्नो विचार समूहले पुस्तान्तरणको सवाल उठाएको उल्लेख गर्दै पार्टीभित्र छलफल गरेर प्रधानमन्त्रीको उम्मेदवारको टुङ्गो लाग्ने बताएका छन्। उमेरभन्दा विचारले नेतृत्व गर्ने हो भण्डारीले भने। उनले मुलुकको प्रमुख समस्या भ्रष्टाचार भएकाले यसको अन्त्यका लागि सबै दल एक ठाउँमा आउनुपर्ने जोड समेत दिएका छन्। बुढाखाका नेताहरूको रजगज चलेको नेपाली कंग्रेसका उदय शमशेर राणाले 38 वर्षको उमेरमै पहिलो पटक 2064 सालको संविधान सभा निर्वाचनमा आफ्नै निर्वाचन क्षेत्र तुलसीपुर 1 मा टिकट पाएका थिए। त्यसै पनि निरन्तर टिकट पाउने भाग्यमानी नेतामा पर्छन् उनी। तपाईहरुले उहाँको तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, 2064 सालमा नेकपा माओवादीका वर्षमान पुनसँग थोरै मतले हारेका राणा 2070 को निर्वाचनमा भने नेकपा एमालेका मधुसूदन पौडेललाई हराएर दोस्रो संविधान सभामा समेत पुगेका थिए। संविधानबाट नयाँ संसदीय संविधान जारी भएपछि 2074 मा भएको पहिलो प्रतिनिधि सभा निर्वाचनमा राणा एमालेका नवराज सिलवालसँग पराजित भए। 2079 मा लगातार चौथो पटक ललितपुर 1 को टिकट पाएका उनी तिनी सिलवाललाई पराजित गरेर फेरि प्रतिनिधि सभा सदस्य बनेका छन्। दर्शक महानुभावहरू, उनले प्रश्न रूपमा भनेका छन् ओलीले संसद विघटन गर्दा चुनावमा गएको भए अहिले घण्टी बज्दैन थियो। यानि कि ओलीले संसद विघटन गर्दा सबैजना चुनावमा जानु भएको भए अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँगै विभिन्न पार्टीहरू र नयाँ स्वतन्त्र उम्मेदवारहरू पनि आउनु भएको छ। यदि त्यतिखेर चुनावमा गएको भए यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आउँदैन थियो भन्दै उनले बताएका छन्। बाजुराको प्रतिनिधि सभा निर्वाचनको मतगणनामा नेपाली कंग्रेसका उम्मेदवार बद्री पाण्डेले अग्रता कायम राखेका छन्। खसेको 60,152 मतमध्ये 26,942 मतगणना हुँदा पाण्डेले 14,215 मत पाएका छन् र उनका प्रतिस्पर्धी नेकपा एमालेका कर्णबहादुर थापाले 12,557 मत पाएका छन्। उनीहरू बीचको मतान्तर 1,658 रहेको छ। नेकपा एमालेका नेता भीम रावल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह सामाजिक सञ्जालबाट जुहारीमा उत्रिएका छन्। नेपालका लागि अमेरिकी राजदूत डिन थम्सन बीचको भेटवार्तालाई लिएर नेता रावल र मेयर शाहबीच सामाजिक सञ्जालमा जुहारी चलेको
त्यो जुवारीमा के भएको छ तपाईहरुलाई हामीले पहिलेका भिडियो अथवा योभन्दा अगाडि पनि जानकारी गराइसकेका छौं। दर्शक महानुभावहरु, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।